मलाई कसैको आरोप होइन, तर बोल्दाखेरि चाहिँ कम्तीमा विषयवस्तु के हो र मैले बोल्नुपर्ने सुझावले कति अर्थ राख्छ भन्ने सोचौँ र बोल्नको लागि नबोलौँ अथवा कसैले लेखिदिएको गीतको भाका ल्याएर सुनाउँदैमा राम्रो हुँदैन। यो चाहिँ सायद हामीले विचार गर्नुपर्ने हो कि म चाहिँ तिनवटा विषयवस्तुमा यहाँहरूले कुरा सेयर गर्न दिनुभएको छ। 3 मिनटको ठाउँमा 5 मिनट भयो भने अन्यथा नसम्झिने दिनुहोला। म विषयवस्तुभन्दा बाहिर जाँदिनँ र गएँ भने मलाई सम्झाइदिनु पनि होला। एउटा छ ट्राफिक जामको कुरा गर्नुभयो। एभरेस्टमा सायद हामी टेबलमा बसेर अथवा एउटा मञ्चमा बसेर चाहिँ यसको मूल्याङ्कन गर्नु त्यति उचित हो भन्ने लाग्दैन। एभरेस्टमा यो वर्ष ट्राफिक जाम थियो भन्ने म मान्दिनँ। म पनि त्यही माउन्टेनमा 15 क्लाइम्बर पठाएको कम्पनीको अनर हो र मेरा इम्प्लोइहरूले दिएको डाटा, मैले आफूले पाएको डाटा अनुसार हामीले सगरमाथामा वर्षमा स्प्रिङ सिजनमा 800-1000 क्लाइम्बरलाई हामीले सजिलै चलाउन सक्छौँ। त्यो अवस्थाले चाहिँ पर्यटन बोर्ड विभागले चाहिँ बढी पर्मिट जारी गर्यो भन्ने चाहिँ सत्य होइन। त्यसमा चाहिँ माथि माउन्टेनमा केही समय, यसको पनि अलिकति विस्तृत रूपमा म भनिदिन्छु। नर्मल्ली हामी एक्सपिडिसन अपरेटर एसोसिएसन एउटा संस्था पनि छ, सायद एनएमएलले सहकार्य गर्दा त्यति आपत्तिजनक हुँदैन होला। यहाँभन्दा पूर्व देखियो विभिन्न सङ्घ संस्थाका जुन 1 वर्ष पहिला चुनिएका कार्य समितिहरूलाई पनि यहाँहरूले सम्मान गर्नुभयो, एकदम राम्रो गर्नुभयो। तर 1 हप्ता पहिला एक्सपिडिसन अपरेटर्स एसोसिएसन जुन चाहिँ मेन स्टेक होल्डर हो एक्सपिडिसनको, त्यो संस्थाको कुनै पनि व्यक्तिलाई चाहिँ बोलाएर यहाँहरूले चाहिँ सम्मान गर्दा यहाँहरूको सायद उचाइ घट्दैन थियो होला, बढ्थ्यो होला भन्ने लाग्छ। जुन चाहिँ स्टेक होल्डरलाई बाहिर राखेर, जस्तै नेपाल सरकारले चाहिँ प्रधानमन्त्री युरोपबाट फर्किएपछि उहाँले चाहिँ घनश्याम उपाध्यायज्यूको अध्यक्षतामा जुन चाहिँ सुझाव कमिटी गठन गर्यो, त्यसमा एनएमए हुनुहुन्छ, टान हुनुहुन्छ, पर्यटन विभागकै डिजी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, सायद एक्सपिडिसन अपरेटर्सबाट अथवा आरोही सङ्घबाट एक एकजना व्यक्ति राखिदिँदा यहाँहरूको उचाइ घट्थ्यो र बढ्थ्यो र हाम्रा मागहरू बढी एड्रेस हुन्थे भन्ने हामीलाई लाग्छ। सायद यसमा चाहिँ यहाँहरूले सुधार गर्नुपर्ने जरुरी छ। दोस्रो, एभरेस्टमा ट्राफिक थियो। हिजो अस्ति मैले कुनै मिडियाहरूमा पढेँ, कुनै एउटा विदेशीले भनिदिएको भरमा हामीले सगरमाथा 2020 बन्द गर्नु पर्यो, यहाँ चाहिँ ट्राफिक भिड भयो भनेर सचिवज्यूले बोलेको म आफैले सुने। सायद उहाँले यो यसको चाहिँ एनालाइसिस, हामीले एभरेस्ट बन्द गर्दाखेरि चाहिँ यसमा पर्ने नकारात्मक र सकारात्मक भागहरू के हुन् भनेर सायद मूल्याङ्कन गर्न सक्नु भएन होला। मलाई लाग्छ हामी घरमा चोर पस्छ भनेर चाहिँ घरमा चाहिँ झ्यालढोका नै नराखिकन घर बनाउनु उपयुक्त हो भन्ने मलाई लाग्दैन। यसका चाहिँ निराकरण केबाट हुन सक्छन् अथवा चाहिँ हामीले भिड जान कम गर्नलाई के गर्नुपर्छ भन्ने होला। जुन आरोहणको क्रममा थियो, म भन्छु हामी 5 मेबाट 11 मेसम्म एभरेस्टको समिटमा दोरी टाङ्ने पहल गरिरहेको थियौँ। यसमा एक्सपिडिसन अपरेटर्स एसोसिएसन जहाँ कि नेपालमा 2400-2500 कम्पनी हुँदा हामी आरोहण सञ्चालन गर्ने 50 कम्पनीभन्दा बढी छैनौँ। ती सबै हामी स्टेक होल्डर एक्सपिडिसन अपरेटर्स एसोसिएसनमा छौँ। भनेपछि हामीलाई नै बाहिर राखेर एउटा बन्द कोठामा तपाईँहरूले बनाउनु भएको रिपोर्टले नेपाल सरकारले के साँच्चै आरोहीका समस्या समाधान गर्ला? जहाँ कि हाम्रा आरोही, यत्रा आरोहीहरू छन्, आरोहीसँग सम्बद्ध मजदुरहरू छन्, तिनलाई बाहिर राखेर तपाईँहरूले कोठाभित्र बनाएका सहमति अथवा चाहिँ बनाएको रिपोर्टले चाहिँ के एड्रेस गर्ला त? एकचोटि यहाँहरूले चाहिँ मूल्याङ्कन गर्न जरुरी छान्दछु मैले। र के भएको थियो एभरेस्टमा भने थोरै डिटेल एक्सप्लेन गर्नुपर्ने हुन्छ। ट्राफिक जामको कुरा गर्नुभयो। हामीले 5-11 मेसम्ममा एभरेस्टमा डोरी टाङ्ने हाम्रो लक्ष्य थियो, त्यही अनुसार हामीले क्याम्फोसम्म डोरी पुर्याएकै हो। तर के भइदियो भने मे 5-11 एकदम हाई विन्ड, जहाँ कि 65-100 हावाको विन्ड थियो, त्यो विन्डले गर्दा हामी आरोहीहरू पठाउन सकेनौँ। 11-14 विन्ड चाहिँ हामीसँग कम थियो र हाम्रा आरोहीहरूले रात दिन नभनी 8500 मिटरमा बसेर तल नझरिकन एउटा हावाको भरमा 4 दिनसम्म उहाँहरूले चाहिँ लगातार डोरी टाङ्नु भएको छ। यसलाई चाहिँ हामीले एप्रिसिएसन नगर्ने, उहाँहरूले गर्नुभएको दुःख, उहाँहरूले गर्नुभएको सङ्घर्षलाई चाहिँ हामीले मूल्याङ्कन नगर्ने र यहाँ बसेर ट्राफिक जाम भयो, बाटोमा डोरी टाङ्गिएन भने खोइ सरकारले चाहिँ नेपालमा त्यत्रो प्रोग्राम गरेर भारतीय प्रधानमन्त्री मोदीलाई ल्याउँदा एउटा हायत होटलसम्म बाटो पिच गर्न 4 महिनामा सकेन, ताकि पानी पर्यो भनेर। एउटा पानी पर्यो भनेर सामान्य पिचबाट काठमाडौँ जस्तो ठाउँमा चाहिँ 4 महिनामा गर्न सकिन्न भने हिमालयमा 2-4 दिन तलमाथि डोरी टाङ्न नसक्दा त्यत्रो घोर आपत्ति हुने तपाईँहरूलाई, तपाईँले यसको मूल्याङ्कन गर्नु भएको छ के? डोरी टाङ्न नटाङ्गिएकै हो त एक्सपिडिसन अपरेटर्सले अथवा चाहिँ हाम्रा आरोहीले काम नगरेकै हुन् त? त्यो भएर चाहिँ हाम्रा आरोहीले डोरी ढिलो टाङ्यो भन्ने, त्यो 8500 मिटरमा हामी 5000 मिटरमा जान सक्दैनौँ, 8000 मिटरमा हावाको भरमा 4-5 दिनसम्म भोकै रात
निन्दा नदिँदैन गरेका आरोहीहरूको अवमूल्यन गर्ने काम भइरहेछ, यसलाई चाहिँ नगरौँ, योतिर जाउँ। र ट्राफिक जाम भएको थिएन, हाम्रो जुन ट्राफिक जाम भनेर देखाइएको छ हिलाल स्टेडियमको तलमाथि, त्यो एक ठाउँको मात्रै फोटो छ, समिटको फोटो पनि छैन, साउथ पोलको फोटो पनि छैन, माथि चाहिँ साउथ समिटको पनि छैन, साउथ पोलको पनि छैन, कुनै पनि बालकोनीको पनि छैन, अन्त ट्राफिक जाम छैन। त्यहाँ चाहिँ आधा घन्टा एक घन्टा चाहिँ थोरै मान्छेहरूको चाहिँ भिड बढाएको थियो। हामी चाहिँ के भन्छौँ भने आरोहीले कमसेकम आरोहण गर्न जाँदाखेरि चाहिँ आरोहण चढ्ने मात्रै होइन, झर्ने पनि कसरी हो सिक्नु पर्यो, त्यो चाहिँ हुन्छ। जस्तै भारतीय अहिले चाहिँ एक्सिडेन्ट सबभन्दा बढी भयो, दोस्रो टपिकमा चाहिँ गएँ म, यहाँले चाहिँ एक्सिडेन्ट बढी भयो भनेर चाहिँ विदेशी मिडियाहरूले लेखे, यो गलत हो, एक्सिडेन्ट बढी भएको होइन। एभरेस्ट जस्तो ठाउँमा अथवा हिमालय आरोहण भनेकै यहाँले बुझ्नुभयो एडभान्चर एक्टिभिटिज, एडभान्चर एक्टिभिटिजमा हाई रिस्क भएको एडभान्चर एक्टिभिटिज भनेको आरोहण हो। हाम्रा आरोही अथवा हाम्रा शेर्पाहरू मरे भने चाहिँ मेरो मृत पतिको क्षतिपूर्ति दिनु भनेर जो आफ्नो मृत पत्रमा साइन गरेर जान्छ, के त्यो मान्छे चाहिँ मर्नै चाहन्छ त, मर्नै नै गएको हो त। तपाईँ हामी हेरौँ न, स्पेन जस्तो राष्ट्रले एउटा रेड बुल गेममा चाहिँ वर्षमा उसले 25 मान्छे मार्छ, 200 मान्छे अङ्गभङ्ग हुन्छन्, तर त्यसलाई निरन्तरता दिएछ, के भने उसको कल्चर हो, उसको पहिचान हो, उसको आम्दानी हो। मान्छे हाम्रो एभरेस्ट जस्तो ठाउँमा कुनै हाम्रो आरोही मर्यो त एकजना छैन, भनेको हाम्रा आरोही चाहिँ क्वालिफाइड छन्, एक्सपिरियन्स छन्। र जुन विदेशीहरूको मृत्यु भयो अधिकांश के देखिन्छ भने, म गएको समय भारतमा पनि अलिकति भ्रमण गरेँ, त्यहाँ पनि अधिकांशको क्वेसन यही थियो कि आरोही किन बढी मरे भन्दाखेरि, हामीसँग 21 आरोही मरेका छन् यो सिजनमा माउन्टेनमा, 21 11 इन्डियन छन्। भनेपछि इन्डियनकै बढी मृत्युदर किन हुन्छ त भन्दाखेरि, उनीहरूको चाहिँ कस्तोसम्म देखियो भने भएको सम्पत्ति जति ब्याङ्कमा चाहिँ होल्डिङ गरेर चाहिँ लोन लिएर आउने, अनि यहाँ आएर आरोहण गर्न सकेन भने उसको लोन गायब हुन्छ। त्यहाँको गभर्मेन्टहरू के भनिदिने भने, त आरोहण गरेर आइस भने चाहिँ हामी तँलाई पैसा दिन्छौँ, भनिदिएपछि मान्छे आउँछ, ऊ त या त ऊ मरेर जान्छ या चढेर जान्छ। यो अवस्थाले चाहिँ इन्डियन पर्यटकहरू अलिकति बढी मृत्यु भएका हुन्, यसमा चाहिँ यहाँहरूले चाहिँ नोट गरिदिनु होला, र सायद इन्डियन गभर्मेन्टलाई कुनै तरिकाले तिम्रो आरोहीहरूसँग चाहिँ इकोनोमिक कन्डिसन छैन भने यो झुटा आश्वासन नदेऊ, यसले पनि एउटा आरोहणको मृत्युदर बढेको हो भन्ने कुरा चाहिँ सायद राख्न जरुरी छ। दोस्रो गार्बेजको कुरा गर्नुभयो यहाँहरूले, हो ठिक छ, एभरेस्टमा 4 भएकै हो, यो सिजनमा केही हामीले क्याम्प 1 अथवा क्याम्प 2 अथवा बेस क्याम्पका 4 धेरै तल झार्न सकेका छौँ। त्यो 4 गरेको हामी एक्सपिडिसन अपरेटर्सले हो, हामी आरोहीले हो, हामी दोस्रालाई जो अब्जस्ट दिँदैनौँ। तर यहाँहरूले हेर्नु पऱ्यो 1953 आजसम्मको 4 आजसम्मको गार्बेज, हामीले बेस क्याम्पमा त छोडेका छैनौँ, क्याम्प 1 क्याम्प 2 छोडेका छैनौँ। यहाँहरूले भन्नुभयो अक्सिजन बोक्दा पैसा आउँछ, बोतल बोक्यो तल झार्यो, तपाईँले देख्नु भएको छ त साथी, के तपाईँलाई अनुभव छ? तपाईँको शेर्पाले भन्यो, कसले भनेर यो प्रश्न उठाउनु भयो कि शेर्पाले अक्सिजन बोक्छ गार्बेज छोड्छ भनेर? तपाईँसँग के अनुभव हुनु पऱ्यो कि तपाईँको आरोहीले भनिदिनु पऱ्यो यस्तो, यो अर्काले लेखिदिएको गीत नगाउँ, हाम्रो आरोहीलाई बदनाम नगरौँ, हाम्रा मिडियाले गलत नलेखाउँ, हाम्रो यो पेसा हो, हाम्रो यो धर्म हो, यो हाम्रो बाँच्ने आधार हो। नेपालमा चाहिँ धन्न धन्न 385 पर्यटक आउँदा हामी 1100 आरोही तथा व्यवसायी प्रत्यक्ष यसबाट लाभान्वित छौँ। हाम्रा 10 दरले 50,000 हाम्रा परिवार पालेका छन्, ती केटकेटी पढाएका छौँ हाम्रा बच्चामाथि, हाम्रा बच्चाका पेटमा लाग्दो नहानिदिनुहोस्। यो मिडियाले गर्ने काम होइन, विदेशी मिडियाले भन्दा स्वदेशी मिडियाले नेगेटिभ बढी लेखिदिनु भएको छ। आरोही भनेकै जोखिम हो, मान्छेको मृत्यु हुन्छ, हामी मर्छौँ भनेर साइन गरेर गएका हौँ, हामी मर्न रेडी छौँ भने यहाँहरूलाई के को आपत्ति? त्यो भएर यो एक्सिडेन्ट भयो एभरेस्टमा चाहिँ बढी मान्छे मऱ्यो, हो घटाउनु पर्छ, हामी कोसिस गर्छौँ, राज्यले ट्रेनिङ दियोस्, हामी ट्रेनिङ लिन कोसिस गर्छौँ, हामी आफैले माग गरेका छौँ, एउटा थ्रेसहोल्ड राखियोस्। मिनिमम पनि हुनसक्छ व्यवसायले साइडले किन विरोध गर्यो, तर हामी भन्न सकौँ न त, त्यसो भए एक्सपिडिसन अपरेसन नै गर्ने हो भने राज्यलाई 2 करोड ब्याङ्क ग्यारेन्टी राख्नुपर्छ भनौँ न त, हामी पनि त्यसमा राजी छौँ। हाम्रो प्रोपर्टी ब्याङ्कमा लगेर कोल्याटर्स राखेर चाहिँ हामीले पैसा तिर्ने होइन कि, हामी सरकारलाई हाम्रो घरको धन सम्पत्ति लगेर जिम्मा लगाएर हामी व्यवसाय सञ्चालन गर्न सकौँ। यो चाहिँ मेरो गार्बेजको कुरामा म थोरै जोडेँ, अरू मेरो विषयवस्तु सिद्ध्याएँ। गार्बेजमा के हुन्छ भने, हामी आरोहीहरूलाई अन्तिम अवस्थासँग लिएर क्याम्पोबाट समिटमा जान्छौँ, र समिटबाट झार्दा के हुन्छ भने क्याम्पोमा हाम्रो अन्तिम बसाइ हुन्छ। त्यसपछि आरोहीहरू एकदम थाकेको हुन्छ, मान्छे मर्न लागिसकेको हुन्छ, मान्छे मारेर चाहिँ हामी फोहोर ल्याउन सक्दैनौँ,
हामी हाम्रो आरोही मर्न दिएर हामी एउटै सफा गर्न सक्दैनौँ। मान्छेको ज्यान ठुलो हुन्छ, गार्बेज ठुलो हुँदैन। त्यो भएर चाहिँ गार्बेजमा मेरो एउटा के छ भने, अब यो गार्बेज फी भनेर नराखौँ, गार्बेज डिपोजिट भनेर नराखौँ, त्यसको ठाउँमा एउटा फी दिउँ। स्प्रिङ सिजनमा एभरेस्टमा यसै त जानुहुन्छ, त्यसमाथि क्लिनिङ ग्रुप जति पनि सबै स्प्रिङमा राखिदिँदा आरोही बढी भए, त्यसलाई कन्ट्रोल गरौँ। त्यो पनि एउटा कन्ट्रोलको विषय हुन्छ। यो एभरेस्ट सफा गर्ने जिम्मा हामीलाई बढी पैसा चाहिँदैन, आरोही चाहिँ एउटा मिनिमम न्यूनतम रकम उठाउन दिनुहोस्। एभरेस्टको जिम्मा गर्ने सफा गर्ने जिम्मा एक्सपिडिसन अपरेटर्सले लिन तयार छ, म व्यवसायको तर्फबाट लिन तयार छु, तर अटोममा दिनु पऱ्यो, स्प्रिङमा होइन। अटोममा एभरेस्टमा आरोहीहरू हुँदैनन्, हाम्रा आरोहीहरू खाली हुन्छन्, तिनलाई हामी उपयोग गर्छौँ, क्याम्पो हामी क्लिन गरिदिन्छौँ, तर हामीलाई सुविधा त दिनु पऱ्यो नि। अहिले तपाईँहरूले जो जोलाई चाहिँ एक्सपिडिसन हिमाल आरोहण गर्ने हिमालको सरसफाई भनेर दिनुभयो कि एसपिसिसीको बेस क्याम्पको फोहोर किनेर ल्याएर बुझाएर काठमाडौँमा चाहिँ पैसा गर्ने, त्यो सही हो। हाम्रा हिमाल सफा भए त तिनले बोके त क्याम्पमा मान्छे, क्याम्पभन्दा माथि मान्छे पुगेको छैन। हाम्रो चाहिँ 6-7 करोड रुपियाँ गएको छ, 6 करोड रुपियाँ दिनुहोस्, हामी एउटा पनि फोहोर नरहने गरी अब आउँदो अटोमा क्लिन गरिदिन्छौँ, त्यसको जिम्मा